Next up, question number 62. We use towels to dry our body after taking a shower. हो यो भन्छ जब हामी नुहाएपछि हामी टावल किन युज गर्छौँ भन्छौँ है. यसको एन्सर काफी स्विट छ है. एन्सर के हो भने यसको एक्सनमा टावलमा के हुन्छ भन्दाखेरि चाहिँ स्मल पोरहरू हुन्छ हो. त्यो स्मल पोरहरूले के हुन्छ भने क्यापिलरी ट्युब जस्तै एक्ट गर्छ. ठिक छ. एउटा जस्तो हामीले सावर हामीले नहराम होइन हाम्रो के हाम्रो जिउ कम्प्लिटली वेट हुन्छ नि. यदि हामीले टावल युज गर्यो भने के हुन्छ अब हाम्रो वेट हाम्रो बडीमा भएको जुन वेट छ नि अथवा के हो वाटर डब्लेटहरू छ नि वाटर मलिकुलहरू छ नि वाटर डब्लेटहरू छ नि अब त्यो के हुन्छ क्यापिलरी ट्युबभित्र छिर्छ र के हो क्यापिलरी एक्सन हुन्छ भनेको क्यापिलरी भनेको क्यापिलरी ट्युबभित्र छिर्दै के हो राइज हुन्छ भनेको टावलभित्र छिर्दो रहेछ पोर भएर किनभने क्यापिलरी एक्सन भएर अनि हाम्रो वाटर ट्याब्लेट कहाँ गयो भन्दाखेरि टावलको टावलभित्र गयो. किनकि टावलमा के हुन्छ स्मल पोरहरू हुन्छ जसले के छ क्यापिलरी ट्युब जस्तै एक्ट गर्छ होइन क्यापिलरी एक्सन भएर के हुन्छ टावलभित्र जान्छ. हामी के हो हाम्रो बडीबाट के हुन्छ अब वेटहरू हट्छ भनेको वाटर ट्याब्लेटहरू हट्छ. यदि हामीले प्लास्टिक हामीले युज गरेको भए के हामी ड्राई गर्न सक्थ्यौँ. प्लास्टिकमा के हुन्छ पोर हुन्छ हुँदैन पोर भयो हुँदैन अनि के यसमा क्यापिलरी ट्युबै भएन भने क्यापिलरी एक्सनै भएन. त्यसैले प्लास्टिकले हामी के हो ड्राई गर्न सक्दैनौँ. त्यसैले हामी त्यो कपडाको त्यसै टाइपको कपडाको यो हुन्छ टावल हुन्छ जसमा के हुन्छ म्याक्सिमम नम्बर पोरहरू हुन्छ जसले के सो गर्छ क्यापिलरी ट्युब सो गर्छ अनि के हुन्छ क्यापिलरी एक्सन हुन्छ. त्यसैले हामी के हो टावल युज गर्छौँ टु ड्राई आफ्टर टेकिङ अ सोर. बुझ्यो. क्वेसन नम्बर 63 2A हट सोप इज टेस्टियर देन कुल वान वे भन्छ. यो एक्सनमा एउटा फनी टाइपको क्वेसन हो. एउटा लेमनलाई एउटा यो फनी टाइपको क्वेसन लाग्छ है. के भन्छ हट जुन सोप हुन्छ नि त्यो के हुन्छ मस्ट टेस्टियर हुन्छ देन के हो कुल भन्छ. किन भन्दाखेरि यसको एन्सर यहाँ हेर्नु. टेम्परेचर इन्क्रिज हुँदाखेरि सर्फेस टेन्सन डिक्रिज हुन्छ. ठिक छ. सर्फेस डिक्रिज हुनु भनेको फोर्स अफ एट्र्याक्सन के हुनु त्यो मलिकुलरमा डिक्रिज हुनु हो. ठिक छ. सर्फेस यदि टेम्परेचर डिक्रिज हुन्छ भने सर्फेस टेन्सन इन्क्रिज हुन्छ भनेको यिनीहरू चेन हुन्छ भाइस भर्समा चेन हुन्छ है. सर्फेस टेन्सन इन्क्रिज हुनु भनेको फोर्स अफ एट्र्याक्सन बढी हुनु हो. किनकि सर्फेस टेन्सन भने के थियो फोर्स बाई लेन्थ यो डाइरेक्टली प्रोपोर्सनल टाइपको हुन्छ नि त. त्यही भएर यो बढो घटो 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 बढो बढो. ठिक छ. अब हेर्ने यदि हामीसँग हट सुप छ भनेको सुप छ हामीसँग सुप खानेकुरा छ हट सुप छ है भने त्यसको हट सुपमा टेम्परेचर बढी हुन्छ सर्फेस टेन्सन कम हुन्छ. सर्फेस टेन्सन कम हुन्छ भने फोर्स अफ एट्र्याक्सन जुन मलिकुलमा के हुन्छ कम हुन्छ भनेको मतलब के हो जुन चाहिँ स्प्रेड्स हुन्छ ओभर द टेस्ट बड्स अफ टङ भन्छ. जस्तो हामी एकचोटि मुखमा हाल्यौँ भने हाम्रो जिब टङमा के हुन्छ टेस्ट बड्सहरू हुन्छ नि होइन हो त्यो हट सोप हाल्ने बित्तिकै के हुन्छ स्प्रेड हुन्छ सबैतिर के हो स्प्रेड मजाले हुन्छ. ठिक छ. किन हुन्छ भन्दाखेरि त्यो जुन सोपमा के हुन्छ भने सर्फेसन के छ कम भएर के हो स्प्रेड के हुन्छ मजाले हुन्छ. तर हामीले कुल युज गऱ्यौँ भने सर्फेस के हुन्छ बढी हुन्छ फोर्स अफ एट्र्याक्सन के हुन्छ बढी हुन्छ होइन अलिक कडा टाइपको देखिन्छ जसले के हुन्छ हाम्रो मुखमा हाल्ने बित्तिकै हो त्यो सुप के हुन्छ स्प्रेड ओभर मजाले हुँदैन देन द्याट अफ के हो हट सुप भन्छ. द्याट्स वे हट सुप इज टेस्टियर देन के भन्छ कुल वान. क्वेसन नम्बर 66 वे इज सोप सोलुसन अ बेटर क्लिनिङ एजेन्ट देन ओर्डिनरी वाटर भन्छ. क्वेसन यो रमाइलो छ है. हामीले के भन्न खोजेको भने जस्तै हामीले लुगा धुँदाखेरि क्लोथ्सहरू हामीले धुँदाखेरि हामी के हो सोप सोलुसन युज गर्छौँ होइन जसमा हामी साबुन लाउँछौँ अथवा डिटर्जेन्ट युज गर्छौँ होइन अर्डिनरी हामी वाटर मात्रै युज गर्दैनौँ नि. हामी वाटर मात्रै किन युज गर्दैनौँ त्यहाँ हामी सोप सोलुसन भनेको कस्तो भन्दाखेरि चाहिँ त्यहाँ हामीले कुनै एउटा एक प्रकारको साबुन युज किन गर्छौँ अथवा त्यहाँ हामीले डिटर्जेन्ट भनेको डिटर्जेन्ट किन युज गर्छौँ भन्छ किन गर्छौँ भन्छ यसको एन्सर यहाँ है. एउटा अर्डिनरी वाटर र सोप सोलुसनमा डिफ्रेन्ट हेरौँ. सरी यो सोप भनेको अर्कै सोप है यो खानेकुरा सोप है यो चाहिँ सोप भन्छ. यस्तो सप भनेको सप सोलुसन भनेको साबुनको सोलुसन भन्नु खोजेको है. अर्डिनरी वाटरको सर्फेस टेन्सन बढी हुन्छ. जब हामी त्यहाँ साबुन मिसाउँछौँ डिटर्जेन्ट मिसाउँछ भने के हुन्छ त्यो वाटरको सोलुसन बन्छ नि हो त्यो सर्फेस टेन्सनमा के हुन्छ कम हुन्छ भनेको फोर्स अफ एट्र्याक्सन कम हुँदैछ के बढी हुँदो रहेछ. यदि
सर्फेस टेन्सन कम छ भने ठिक छ, त्यो कस्तो भयो अलिक कडा खालको भएन नि, जसको सर्फेस बडी हुन्छ त्यो अलिक कडा टाइपको हुन्छ, सर्फेस कम हुन्छ अलिक कडा पातलो टाइपको भयो, त्यसले अर्डिनरी वाटर भन्दा सब स्प्रिङ के हो पातलो टाइपको हुन्छ, कडा खालको हुँदैन रहेछ के बुझ्यो भन्दाखेरि, अब सर्फेस अब सब सोल्युसनको सर्फेस टेन्सन कम हुन्छ, जसले गर्दा के हुन्छ भने डिप जुन क्लोथेसहरू हुन्छ नि, क्लोथेसभित्र हुन्छ नि को डिप इनसाइड पार्टमा पुग्छ अरे, कुन भन्दाखेरि सब सोल्युसन पुग्छ अरे, अनि त्यहाँबाट के हुन्छ रिमुभ गर्छ डस्ट पार्टिकलहरूलाई भन्छ, जस्तै एउटा कुनै फोहोर लुगा छ त्यहाँदेखिको डस्ट पार्टिकल छ होइन, अब त्यो लुगाभित्रको डिपभित्र पार्टहरू हुन्छ नि, जस्तै लेख्दा लुगाले हुन्छ नि, अब यहाँभित्र के हो त्यो डिस्कको डिप पार्टहरूमा डस्ट पार्टिकल टाँसिरहेको हुन्छ होइन, यो पार्ट डस्ट पार्टिकलहरूलाई के हो अर्डिनरी वाटरले निकाल्न सक्दैन, किनकि यो डिप पार्टहरूमा के हो अर्डिनरी वाटर पुग्दै पुग्नै सक्दैन, ड्यु टु के हो अलिक कडा टाइपको भएर अथवा के हाई सर्फेस भएर, जब टर्रो खालको भएर, जब सोप सोल्युसन हुँदाखेरि सर्फेस के हुन्छ कम हुन्छ, भनेको अलिक पातलो टाइपको भएर गइन्छ, यो क्लोथेसको के हो डिप पार्टमा गएर पनि के हो गएर त्यो डस्ट पार्टिकलमा पुग्न सक्छ, डस्ट पार्टिकल निकालेर आउ निकाल्छ हो, अब किन निकाल्छ कुनै रियाक्सन हुन्छ के हुन्छ अब मेबी हुनसक्छ, तर के यसको एन्सर चाहिँ के भन्ने लेख्नु भन्दाखेरि सब सोल्युसनको सर्फेस टेन्सन के हुन्छ लो हुन्छ, जसले गर्दा के हुन्छ त्यो सोल्युसन के हुन्छ त्यो क्लोथेसको डिफ्रेन्ट पार्टहरू हुन्छ नि डिप पार्टमा गएर के गरिन्छ डिफ्रेन्ट पार्टको डिप रिजनमा गएर के हुन्छ त्यहाँ डस्ट पार्टिकल रिमुभ हुन सक्छ, द्याट्स वे वी युज सोप सोल्युसन रादर देन के अर्डिनरी वाटर भन्दा, ठिक छ। क्वेसन नम्बर टुवेल्भ, हाउ डु द लिभ्स अफ ट्री गेट वाटर फ्रम ग्राउन्ड भन्छ, क्वेसनले के भन्छ भने सपोज आई हेभ अ ट्री रुट स्टिम एन्ड यो देख्छ लिफ भनौँ यो ब्रान्च अथवा लिफ भनौँ, यहाँको लिफलाई लिफले के गर्छ भनेदेखि खाना बनाउँछ भनेको फोटो साइन्थिस गर्छ होइन फुड मेक गर्छ होइन बनाउँछ, अब फुड मेक बनाउनु लागि के हो त्यसलाई वाटर चाहिन्छ, अब लिफले चाहिँ वाटर कहाँबाट लिन्छ भने त्यसको रुटबाट लिन्छ, अब रुटबाट चाहिँ त्यो लिफमा वाटर कसरी गयो त्यो कुरा सोधिरहेछ है, अब यो जुन स्टिम पार्ट हुन्छ नि स्टिम पार्ट हुन्छ नि स्टिम पार्ट हेऱ्यो भने यहाँ के हो ला स्टिम यो कुनै ट्रीको स्टिम पार्टमा हेऱ्यो भने स्टिममा के हुन्छ भने यहाँ कन्सिस्ट के हुन्छ भने स्मल बोर्ड्सहरू हुन्छ लार्ज नम्बर अफ स्मल बोर्ड्सहरू हुन्छ सानसानो नलीहरू हुन्छ भन्छ विच एक्ट्स एज अ के भन्छ क्यापिलरी ट्युब भन्छ, ठिक छ। अब यहाँ जराले ग्राउन्डबाटै के हो वाटर लियो भने पानी कहाँ आउँछ यसरी क्यापिलरी एक्सन भएर कहाँ आउँछ लिफमा आउँछ यसरी यसरी ट्रीले के गर्छ फुड बनाउँछ, ठिक छ। क्वेसन नम्बर 67, द टिप अफ द निप अफ अ पेन इज स्प्लिट्स वे भन्छ, यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ नि एक्चुअलमा एउटा पेनले कसरी लेख्छ भन्न खोजेको हो क्या यसले बुझ्यो त्यो स्प्लिट भनेर लेखेको हो नि, अब पहिले यसको पुरा मेकानिजम बुझौँ है, सपोज मसँग एउटा पुरै पेन छ ठिक छ ठिक छ, पेनमा यो टुप्पो भएको हुन्छ नि यसलाई के भन्छ निप भन्छ ठिक छ, अब यो यो पार्ट चाहिँ चुच्चो यसलाई के भन्छ टिप भन्छ ठिक छ ठिक छ, अब सुरुमा के गर्छ भन्दाखेरि यहाँ सुरुमा मैले मसी हालेँ इङ्क हालेँ ठिक छ नि, इङ्क भनेको के हो इङ्क भनेको कुनै एउटा सब्सटेन्स र वाटरको सोल्युसन त हो नि होइन र हो, अब यो हालेँ भने सपोज यो बन्द छ यो खुल्ला छ, अब के हुन्छ भने यहाँ यहाँ पनि एउटा स्मल के हुन्छ भने बाटो हुन्छ है स्मल पाइप हुन्छ है स्मल ट्युब हुन्छ है, तर त्यो कुरा गर्दिनँ फुस्नु है, सपोज यहाँ बन्द छ भने यहाँ के छ खुल्ला छ, अब यो उसमा के हुन्छ भने यो छ नि यो केलाई के भन्छ नि यो सुरुमा इङ्क कसरी यहाँभित्र अडिरह्यो जब हामी लेख्दै जान्छौँ म सकिन्छ नि भनेको इङ्कको साइज के हुन्छ यो इङ्कको लेभल घट्दै घट्दै जान्छ नि, किन यस्तो भएको होला इङ्कको डिरेक्सन किन यतिर आएको होला इङ्क जुन घट्यो नि भनेको इङ्कको मोसनको डिरेक्सन किन यतिर आएको होला लेभल किन इङ्क ऱ्यान्डमली नबसेको किन इङ्क बाहिर नपोखेको भन्दाखेरि यस कारण यहाँ आउँछ कि मैले के भनेको छु भने सपोज यो बन्द छ भनेको छु है यताबाट के खुल्ला छ अब एटमोस्फियर प्रेसर हुन्छ होइन मैले इङ्क यसरी हाल्ने बित्तिकै हुन्छ यहाँबाट के हुन्छ प्रेसर एयर प्रेसर हुन्छ नि एटमोस्फियर प्रेसर हुन्छ नि जसले के हुन्छ यताबाट के हुन्छ एयरले प्रेसर दिइरहेको हुन्छ भनेको यो डिरेक्सनमा के यहाँको इङ्कलाई के थिचिरहेको हुन्छ एयर प्रेसरले गर्दाखेरि त्यतिर भइरहेको हुन्छ त्यसैले के हुन्छ यसको जब हामी लिङ्क लेख्दै लेख्दै गयो भने इङ्क घट्दैछ नि त्यसले त्यसको इङ्कको लेभल कस्तो हुन्छ यतातिर हुन्छ किन भन्दाखेरि यो डिरेक्सन के हुन्छ एयर प्रेसर भइरहेको हुन्छ बुझियो बुझियो। अब यहाँ हेरौँ एक्चुअलमा यहाँको इङ्क यहाँबाट निस्केर स्प्लिट भएर भनेको स्प्लिट भएर
भनेको स्पिड भयो कि लेखेको हो नि होइन र किन यस्तो भन्दाखेरि अब यहाँ यसको रेडियस हेरौँ र यहाँ यहाँ के हुन्छ सानो एउटा स्मल पाइप हुन्छ यसको रेडियस धेरै सबिओहरू यस्तो धेरै सानो छ होइन र अब के भन्दाखेरि यहाँ के भयो भने म्याक्सिमम् के भयो इङ छ यहाँ के छ एउटा स्मल पाइप छ कस्तो भयो यस्तो जस्तो भएन यसरी एउटा लिक्विड भयो एउटा पाइप घुस जस्तै भएन अब के हुन्छ क्यापिलरी एक्सन हुन्छ होइन र हो माथि जान्छ नि भनेको मतलब यहाँदेखि के हो यहाँ आएर के हो यहाँबाट स्पिड हुँदो रहेछ तर यो केसमा मैले के भने अब यो बन्द छैन यो खुल्ला छ भनेपछि एक्सनमा यताबाट एटमोस्फियर प्रेसर अलिक दिन मिल्दैन क्या धेरै सानो हुन्छ है यताबाट के हो ठुलो पाइप रेडिस ठुलो हुन्छ नि त्यसैले एटमोस्फियर प्रेसर यताबाट दिए यताबाट देखिन्छ एटमोस्फियर प्रेसरले गर्दाखेरि यताबाट के हो इङ्कको मोसन यतातिर भयो यता ठुलो त हुन्छ तर थोरै सानो भएर यताबाट के हो प्रेसर अलिक हुँदैन क्या एयरको के हुन्छ भने सानो दुलो हुन्छ है अब स्मल पाइप हुन्छ यो केस र यो केस सेम सेम त भयो नि लिक्विड यहाँ जस्तै यहाँ वाटर राइज भयो जस्तै के हो यहाँ के हुन्छ अब इङ्क के हुन्छ यतापट्टि राइज हुन्छ यहाँबाट कि यहाँबाट बाहिर निस्किन्छ भनेको स्प्रिड भयो नि ठिक छ नि